नमस्ते, युथ टिभी शोमा यहाँलाई स्वागत छ। आजको एपिसोडमा हामीले नेपाली इमर्जिङ लिडर्स प्रोग्राम अर्थात् 1 वर्षे राष्ट्रिय युवा नेतृत्व अध्ययन कार्यक्रम लिएर आएका छौं। नेपाली इमर्जिङ लिडर्स प्रोग्रामले 77 जिल्लाका युवा नेताहरूलाई एउटै कक्षामा ल्याएर नेतृत्व र वृत्ति विकासका तालिमहरू प्रदान गर्दछ। हिमाल, पहाड, तराई र राजधानी गरी यस कार्यक्रमको तालिम 4 चरणमा प्रदान गरिन्छ। यस कार्यक्रम सन् 2018 बाट सुरु भई हालसम्म 3 ब्याच सञ्चालनमा आएका छन्। नेपाली इमर्जिङ लिडर्स प्रोग्राम काठमाडौँ स्थित लिडरशिप एकाडेमी र अमेरिका स्थित युनिभर्सिटी अफ सैन डिएगो क्रक इन्स्टिट्युट फर पीस एन्ड जस्टिसको संयुक्त आयोजनामा सञ्चालित 1 वर्ष अध्ययन कार्यक्रम हो। यस टेलिभिजन कार्यक्रमलाई नेपाल स्थित स्विस राजदूतावासले सहयोग प्रदान गरेको छ। स्थापित व्यक्ति वा नेतृत्वमा काम गरिरहेका व्यक्तित्वहरूले आउँदो पुस्तालाई देशको अग्रणी स्थानमा पुग्नका लागि मार्गदर्शन गर्ने प्रचलन हामी कहाँ छैन। यस कार्यक्रममा उदयमान तथा सम्भावना बोकेका ग्रामीण भेगका युवा नेताहरूलाई विभिन्न क्षेत्रमा सफल तथा स्थापित व्यक्तित्वहरूले राष्ट्रको अग्रणी भूमिकामा पुग्न र असल नेता बन्न मार्गदर्शन गर्नुहुन्छ। आजको एपिसोडमा मिडिया स्ट्राटेजिस्ट श्री निरञ्जन अधिकारी ज्यू र सप्तरीकी युवा नेत्री कञ्चना झा तथा सुर्खेतका युवा नेता रमेश विक्रम हमाल बीच सामाजिक समस्या समाधानमा मिडियाको भूमिका विषयमा भएको संवाद प्रस्तुत गर्दछौँ। कञ्चनाजी, रमेशजी, स्वागत छ यहाँलाई। तपाईहरुले के काम गरिरहनु भएको छ, त्यो काम मिडियामा आउँदाखेरि कसरी आइरहेको छ, तपाईले सोचे जसरी आयो कि आएन, अथवा आउनुपर्ने कुरा नआएर नचाहिने चिज मात्रै मिडियाले ल्यायो कि, त्यस्तो अनुभव के छ, त्यसमा अलिकति कुरा गरौँ। सोशल मिडिया त सबैको हातमा छ। हामीले के गर्नुपर्छ, यो सोशल मिडियालाई जस्तो एउटा सरकारी मिडिया र एउटा प्राइभेट मिडिया। सरकारी मिडियाको त हामी कुरै नगरौँ, उनीहरूलाई केही मतलब छैन सर। प्रधानमन्त्री ओलीले के भन्नुहुन्छ, त्यो ठुलो मान्छेको के कस्तो उहाँहरूले बानी भएर आउनुहुन्छ त्यो मात्रै दिनुहुन्छ। एउटा गाउँमा एउटा पुल बन्छन् भने गाउँवालाले बनाउँछ, त्यो कुरा आउँदैन। तर पुलको उद्घाटन गर्दाखेरि मन्त्रीले के भन्यो त्यही कुरा सरकारी मिडियामा आइहाल्छ। त्यो त निजी मिडियामा पनि त्यस्तै होला नि, कस्तो देख्नु भएको छ निजी मिडिया? म त प्राइभेट मिडियाको एकदम एप्रिसिएट गर्छु यस मामलामा। छ उहाँहरूको पनि आफ्नै केही क्याटेगोरी छ उहाँहरूले, तर उहाँहरूले सोसल इस्यु उठाइदिनुहुन्छ हैन। जस्तो यस्तो नगर्नुहोस्, उहाँहरूको पनि आफ्नै केही प्रब्लम होला, तर मलाई जस्तो लागिरहेछ उहाँहरूले त्यो प्राइभेट मिडिया जुन छ नि सोसल इस्यु उहाँहरूले उठाउनुहुन्छ मलाई लाग्छ। खासकर अब सोसल मिडिया जो फेसबुक, ट्विटरहरू जुन अहिले भर्खरै आएको छ, यसमा मलाई के लाग्छ नि सर, जति पनि कुरा आइरहेको छ अहिले यो कोरोना बाहेक पनि जति छ सामाजिक कुरीतिको कुरा गर्नु या सामाजिक मान मर्यादाको कुरा गर्नु, त्यसमा एकदम राम्रो छ। तर के भइरहेछ कि सबैलाई थाहै छैन कि यो कुरालाई कसरी उठाउने, किनकि मोबाइल सबैको हातमा छ, क्यामेरा सबैको हातमा छ, इस्यु बुझ्दैन के उसले। त्यसको लागि काम गर्नुपर्छ अब मलाई लाग्छ। 3-4 महिना पहिला 3-4 जना मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यही कुरा मैले सिकाएँ। एज अ मिडिया प्रेजेन्टर मलाई त्यति खास आइडिया छैन, तर पनि मैले उहाँ 3-4 जनालाई बसाएर सिकाएँ, ए बाबु यो कुरालाई यसरी उठाउनुपर्छ, जुन कुरा पनि नउठाऊ है, जो उठायो भने कसैको चित्त दुख्दैन त्यस्तो कुराहरू उठाउ न, राम्रो हुन्छ के। जस्तो एउटा जनकपुर महेन्द्रनगर एउटा केटीको कुरा आएको थियो, बलात्कारको इस्यु थियो। इस्युलाई उठाउने कि नउठाउने, तिमीले हेऱ्यो, तिमीले बुझ्यो त्यो कुरा, तर त्यो केटीको फोटो फेसबुकमा राख्ने मिल्छ कि मिल्दैन, त्यो कुरालाई बुझ्ने जरुरी हो सर। त्यसलाई मैले बुझाएँ कि यो कुरालाई बुझ, कि यो कुरालाई उठाउनु, त्यस केटीको नाम दिनुपर्छ कि पर्दैन, त्यस केटीको इन्टरभ्यू लिनुपर्छ कि पर्दैन, त्यसको फादरलाई इन्टरभ्यू ठ्याक्कै मासको बिचमा लाउने कि नलाउने। ठ्याक्कै कञ्चनाजी, यसमा मैले हजुरलाई रोकेँ। यस्तो इस्युमा चाहिँ के हुन्छ भने मिडियाको साइडबाट हेर्दाखेरि हामीले त्यहाँ बलात्कारको घटना भयो, त्यो घटना पेपरमा, अनलाइनमा, टेलिभिजनमा समाचार बन्यो कि बनेन भन्ने चिज तपाईहरु जस्तो जुन समाज सेवामा पनि लाग्नुभएको छ तपाईहरुको लागि त्यो चाहिँ मुख्य कुरा बन्नु हुँदैन। मुख्य कुरा चाहिँ त्यो भिक्टिमले न्याय पाउँछ कि पाउँदैन भन्ने हो। मिडियाले कभरेज गर्ने भनेको त न्याय नपाएको केसमा उनीहरूलाई न्याय दिनका लागि उनीहरूको साइडबाट आफूले गर्न सक्ने एडभोकेसी गर्ने हो र उसले त्यो चाहिँ जो दोषी हुन्छ उसलाई प्रहरी प्रशासनले खोजेको छ कि छैन, समातेन, कारबाही हुन्छ हुँदैन, घटना त भइसक्यो। यहाँले भन्नु जस्तो घटना हो, अब त्यसलाई उसको
परिवारलाई अभिभावकलाई ल्याएर इन्टरभ्यू गरेर झन् चाहिँ त्यसको प्रचारबाजी गरेर झन् त्यो पीडामाथि पीडा थप्ने सामाजिक मानवर्धन गर्ने खालको काम गर्न हुँदैन। त्यो खालको अब कभरेज नै गर्दाखेरि पनि हामीले ती चिजहरूमा चाहिँ कसैलाई पनि ठेस नपुग्ने गरी कसैको पनि उनीहरूको निजी जिन्दगी र उनीहरूको सार्वजनिक जिन्दगीमा असर नपर्ने खालको कन्टेन्ट मात्रै दिने हो। त्यो पनि यस्तो खालको केसमा चाहिँ पीडितको चाहिँ हामीले स्वीकृति लिएर गर्नुपर्ने हुन्छ होइन। तर समाजसेवाको हिसाबबाट हेर्दाखेरि मिडियाले त्यो इस्युलाई कसरी हेऱ्यो भन्नु तपाईँले भन्नुभयो जस्तो अहिले सोसल मिडियाको राज छ। अहिले त्यो चिजलाई कतिको सेन्सिटाइज गर्न सक्यो त्यो भन्दा पनि त्यो न्युज राखेर कतिको फलोवर बढाइयो कति लाइक आयो भन्ने चलनमा पुगेको छ नि त समाज। त त्यसमा चाहिँ तपाईँहरू जस्तो समाजसेवीको काम चाहिँ त्यो मिडिया माथिको चेक एन्ड ब्यालेन्स पनि कहिलेकाहीँ नागरिक स्तरबाट गर्न जरुरी हुन्छ। त्यो सधैँ माथिको निकायबाट प्रेस काउन्सिलले अथवा अन्य कुनै सरकारी निकायले त्यसमा चाहिँ हेर्छ, उनीहरूले चाहिँ आफ्नो आचार संहिता पालना गरेको छ कि छैन हेर्छ भन्ने हुँदैन। राज्यको आँखा पनि पुगिराखेको हुँदैन त्यस्तो ठाउँमा। तर आफ्नै त्यही ठाउँमा त्यही पीडितसँग बसेर सँगसँगै काम गरिरहँदाखेरि चाहिँ उसले न्याय चाहिँ पाउँदैछ कि छैन, जो पीडित हो उसलाई कसरी हेरिरहेको छ समाजले, उसको सामाजिक प्रतिष्ठामान मर्यादा जोगाउने काम पनि त्यति बेला तपाईँहरूकै हुन्छ। किनभने जहाँ अपराध हुन्छ त्यहाँ पीडित मात्रै हुँदैन, पीडक पनि हुन्छ, पीडकका पनि आफ्ना मान्छेहरू हुन्छन्। र त्यहाँ समाज नै एक किसिमले भन्यो भने अलिकति विवादित हुन्छ। त्यहाँ चाहिँ धेरै मान्छेहरूले पीडितलाई साथ दिँदैन, तर केही मान्छे हुन्छन् जसले चाहिँ त्यो बलात्कारको घटना गरिरहेको छ, जो चाहिँ पीडा पनि जसले दुःख दिइरहेको छ उसको पनि साथ दिनेहरू हुन्छन्। त्यस्तो चिजमा चाहिँ समाजसेवीहरूले तपाईँले आफ्नो अभियानलाई चाहिँ स्पष्ट रूपमा म कुन धारामा बस्ने, मैले यो इस्युलाई कसरी उठाउने ताकि न्याय पनि मिलोस् र उसलाई अप्ठ्यारो पनि नहोस् भन्ने चिजमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब एक कुरामा मैले जोड्न चाहेँ, जस्तै हामी सामाजिक कार्यकर्ताको मूल मन्त्र भनेकै भोइस अफ भोइसलेस, मिडियाको पनि त्यही नै हो। मिडिया पर्सन मिडियामा काम गर्ने र हामी सामाजिक कार्यकर्ताको मुख्य उद्देश्य एउटै हो। तर पनि अब यो कुरामा फेरि सबै सामाजिक कार्यकर्ता राम्रो छ पनि म भन्दैन, सबै मिडिया नराम्रो छ पनि भन्दैन। पछिल्लो टाइममा यी सोसल मिडियामा चाहिँ आउनका लागि व्यक्तिगत लाइफहरू र हाम्रो सामाजिक मूल्य मान्यताहरू चाहिँ पछाडि पर्दै गइरहेको छ। एक खालको कार्यक्रम तर मिडियामा कभर भएर आउँदाखेरि चाहिँ यो त यस्तो खालको त कार्यक्रम थिएन, यस्तो खालको त बोलेको पनि थिएन, त्यहाँ यो त अर्कै आयो भन्ने खालको समस्या भोग्नु भएको छ। मेरो विचारबाट मैले एकदम राम्रो काम गरेको थियो होइन। यो सेन्ट्री प्याडको मैले एकदम त्यो गाउँसम्म गएर गरेको थिएँ। तर त्यसको इम्प्याक्ट एक सालपछि गभर्मेन्ट लेभलमा आयो। किन गभर्मेन्ट लेभलमा म यसो भन्छु किनकि त्यो प्रोग्राम बनाउँदाखेरि सबैले मलाई मना गर्नुभएको थियो त्यो कुरा नगर, त्यसको इम्प्याक्ट राम्रो पर्दैन। गभर्मेन्ट लेभलमा यो कार्यक्रम यो मेरो कारणले आयो या मेरो कार्यक्रमको कारणले आयो मैले त्यो भन्दिनँ, तर आयो। एक सालपछि त्यही कार्यक्रम सरकारी कार्यक्रमको रूपमा आयो र एक साल अघि तपाईँले काम गर्दाखेरि त्यसले स्पेस पाएन। स्पेस पाएन मात्रै कि त्यसमा तपाईँले यो कार्यक्रम नगर्नु भन्ने खालकै कुराहरू आयो कि के थियो? गाउँतिर त आएको थियो नि त यो सेनेटरी प्याडको कुरा यस्तो नगर्नु, किनकि हाम्रो केटीहरू कसरी स्कुल जान्छ तपाईँ यस्तो यस्तो प्रश्नको पनि गर्नुहुन्छ, त्यसको धेरै विरोध भएको थियो। सरकारी लेभलमा फेरि के आयो कि गभर्मेन्ट स्कुलमा सेनेटरी प्याड राख्नुपर्छ होइन, उहाँहरूले विधिवत एउटा ट्रेनिङ पनि दिनुपर्छ, मैले पनि दिएको थिएँ। तर गभर्मेन्ट लेभलबाटै पनि आयो, तर त्यति बेला एकदम विरोध भएको थियो, गाउँ गाउँसम्ममा विरोध भएको। त्यो विरोध गाउँमा त्यही अभिभावक अथवा स्कुलहरूबाट मात्रै भएको थियो कि त्यति बेला तपाईँको कार्यक्रमलाई मिडियाले पनि साथ दिएन? दिएन। अभिभावकहरूले पनि थुप्रै आवाज उठाउनु भएको थियो त्यति बेला, किनकि म गाउँमा गएर सबैको अभिभावकसँगै कुरा गरेको थिएँ। 6 या 7 कक्षाको जुन छात्राहरू हुनुहुन्थ्यो नि सबै ब्याक हुन्थ्यो कि स्कुलबाट, कारण त्यही सेनेटरी प्याड थियो। यही सन्दर्भमा भन्दाखेरि चाहिँ त्यस्तो मेरो मैले गरेको कार्यक्रम अहिलेसम्म त्यस्तो भएको छैन। तर मिडियाको पावर राम्रो तरिकाले चाहिँ भएको छ। जस्तै हामी सबैले थाहा पाउँछौँ खुल्ला मञ्चमा खाना खुवाइरहेको हामीले 6-7 महिना भइसकेको थियो। तर सरकारी निकायलाई के भयो, खुल्ला मञ्चमा खाना खुवाउँदाखेरि चाहिँ सरकारको बेइज्जत भयो, नराम्रो भयो भनेर चाहिँ सरकारले थ्रेट दिँदाखेरि, तर विभिन्न मिडिया कर्मीदेखि लिएर विभिन्न सामाजिक सञ्जालको एउटा सहयोगले गर्दाखेरि चाहिँ खाना खुवाउने काम चाहिँ बन्द नगर, अब सरकारको रेस्पोन्सिबिलिटी हो, तर उनीहरूले चाहिँ नियमित खाना खुवाउनु पाउनुपर्छ भनेर सरकारी निकायले नै हामीलाई थापाथलीभन्दा पछाडि सिफ्ट गर्न लगाएको थियो। अझै पनि खाना खुवाइराख्नु भएको छ, त्यहाँ पशुपतिमा खुवाइराख्नु भएको छ हाम्रो संस्थाहरूले। तर राम्रो पक्ष
मैले अहिलेसम्म अनुभव गर्दाखेरि चाहिँ राम्रो पक्ष चाहिँ पाएको छु। तर नकारात्मक हरेक अब हामीले सोसियल मिडियामा हरेक कुरामा हेर्दाखेरि चाहिँ एकदम नकारात्मक कुराहरू पनि देखिरहेको हुन्छौँ। अब तपाईँले काम त धेरै गर्नुभएको होला, त्यो कामहरू चाहिँ मिडियामा आइदिएदेखि धेरै मान्छेले थाहा पाउँथे, जान्ने बुझ्ने मौका पाउँथे भन्ने होला, तर त्यसरी पक्कै पनि आएको छैन होला होइन। तपाईँहरूको साइडबाट चाहिँ सुनाउनु, जस्तो के छ तपाईँहरूको समस्या चाहिँ, जस्तो काम गर्दाखेरि मिडियामा जान नसक्नुको, आफै चाहिँ जान नचाहेर हो, अथवा कसरी जाने भनेर थाहा नभएर हो, अथवा मैले गरिरहेको काम यति सानो हो भनेर हो, अथवा के छ त? ल भन्नुहोस्, मिडियासँग सम्बन्धित तपाईँहरूको आफ्ना चाहिँ कुराहरू के छन्, गुनासाहरू के छन्, समस्याहरू के छ? खासमा भन्नुपर्दाखेरि कति कामहरू यस्तो हुन्छ कि त्यो मिडियालाई देखाउनु भन्दा पनि अब इमिडिएटली रेस्पोन्स गर्नुपर्ने हुन्छ, आवश्यकता एकातिर हुन्छ। अनि अब त्यसमै पनि फेरि मिडियाले जाँदाखेरि अहिले जस्तैको ट्रेन्डिङ हुन्छ, एकजनालाई समस्या परिरहेको हुन्छ, 10वटा क्यामेरा लगेर बस्दाखेरि चाहिँ कस्तो खालको अनुभव हुने, अघि म्यामले पनि भन्नुभयो त्यो खालको हुन्छ। कति कुरा सबै कुराहरू देख्नुपर्छ भन्ने छैन, अनि मिडियाले क्यामेराले देख्नुपर्छ भन्ने छैन, कतिको मान्छेको मनले पनि देखेको हुन्छ, भोगेको हुन्छ। जस्तै अब यही कुरामा कुनै ठाउँमा हामीले चाहिँ जस्तै तराईमा बाढी पीडित हुनुहुन्छ, उहाँहरूलाई हामी रात लिएर इमिडिएटली खानेहरू ओढ्ने ओछ्याउनेहरू लिएर गयौँ भने त्यहाँ पनि मिडिया बोकेर, सबै मिडिया बोकेर फेरि हरेक संस्थाको डकुमेन्टेसन गर्ने पार्ट चाहिँ हुन्छ होइन। डकुमेन्ट हामीले यो यति दियौँ यसरी दियौँ भन्ने कुरा त एउटा पार्ट हो, त्यो फेरि त्यो फोटो भिडियो खिच्न चाहिँ त्यसरी चाहिँ पाइयो। तर हरेक कुरामा चाहिँ कुनै एउटा ठाउँमा 40-50 जना मात्रै चाहिँ परिवारलाई सहयोग गर्नु गइयो, तर त्यसमा चाहिँ अब 15-20वटा मिडिया बोकेर जाँदाखेरि त्यसको इम्प्याक्ट कहाँ हुने? हामी चाहिँ मानवीय संवेदनालाई पनि आत्मसात गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ, तर सहयोग गरेको आफूले गरेको सहयोग उनीहरूको लागि हो कि अरूलाई देखाउनको लागि? जस्तै नेपालमा भएको छाउपडी प्रथा उन्मूलन गर्नुपर्छ भन्ने अभियान चल्यो, तर जबरजस्ती गरेर छाउपडी भत्काइदिनेवाला अभियान जुन चल्यो नि, त्यसले अहिले इम्प्याक्ट के भयो? फेरि त्यही छाउपडी संस्था त भइरहेको छ नि। हामीले यदि काम गर्दैछौँ भने कसैको सामाजिक र सांस्कृतिक एउटा अधिकार हनन गर्नु हुँदैन। हरेक मानवको, हरेक समाजको, हरेक व्यक्तिको, हरेक जात जाति भाषा धर्मको आफ्नो एउटा धार्मिक अब एउटा व्यक्तिगत अब हाम्रो मुलुकी ऐनले पनि भनिरहेछ फन्डामेन्टल राइट्सको कुरा होइन, सबैको अधिकार हो त्यो। उहाँहरूलाई चाहिँ प्रयोग गरेर कुनै पनि मिडिया, कुनै पनि व्यक्ति माथि आउनु हुँदैन। तर कुनै चाहिँ यस्तो हुन्छ जस्तै पुष्पा बस्नेतले गरेको काम, अनुराधा कोइरालाले गरेको काम, त्यो त उहाँहरूले पहिल्यैदेखि मिडिया लगाउँदै काम गरेको भइदिए त अहिले उहाँहरू त विश्वले चिनिने मान्छे हुनुहुन्थेन। कति कुराहरू संयम भइ बिस्तारै काम गर्नुपर्छ, कति कुराहरू देखाउन लागि गर्नु हुँदैन। जस्तै मोटिभेसनल स्पिचहरू, जस्तै हामीले नेपालमा भइरहेको सामाजिक अब लैङ्गिक हिंसा रिलेटेड केही प्रोग्राम छ भने चाहिँ केही कुनै ठाउँमा गर्नु छ भने त्यो चाहिँ हामी इक्जाम्पल क्रिएट गर्नको लागि मिडिया बोकेर जान सकिन्छ। तर त्यही कुरामा एकजना जस्तै म्यामले भन्नुभयो तराईमा पढिरहेको बच्चाहरूलाई सेनिटरी प्याडको लागि चाहिँ डिस्ट्रिब्युसन प्रोग्राम छ भने एउटा गाउँको बच्चाको सोच कस्तो हुन्छ होइन? हामी सेनिटरी प्याड भन्ने कुरा गर्न पनि लजाउने ठाउँमा गएर हामीले भयभरिको मिडिया बोकेर जाँदाखेरि त्यसको इम्प्याक्ट के हुने होइन? यो कुरा चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। मेरो विचारमा ठिकै छ, त्यो गुनासो त आफ्नो ठाउँमा छ, मिडियासँग मेरो आए कि आएन, तर आत्मसन्तुष्टि एउटा बेग्लै कुरा हो। मैले जति पनि काम गरेँ मलाई कहिले कहिले मलाई लाग्छ कि मेरो मिडियामा आएको थियो कस्तो राम्रो थियो, सबैजनाले मलाई चिन्थ्यो, मेरो नेममा फिल हुन्थ्यो होइन। तर कहिले कहिले मलाई लाग्छ कि होइन, यो आत्मसन्तुष्टिको कुरा हो। मैले जे काम गरिरहेको छु मेरो चित्त एकदम प्रसन्न हुन्छ। त्यति बेला जति बेला यो न्युज आएको थियो कि गभर्मेन्ट स्कुलबाट या प्राइभेट स्कुलमा सेनिटरी प्याडको कुरा हुन्छ, कहीँ न कहीँ मलाई लाग्यो यो हो न हो 1% मेरो प्रोग्रामको योगदान त छ। यो भले कोहीले माने नमाने, तर मैले माने, मेरो हृदयले माने, त्यो कुरा मलाई एकदम राम्रो लाग्छ। धेरै जस्तो तपाईँहरूले काम गर्दाखेरि, चाहे त्यो पोलिटिकल पार्टीको काममा होस् अथवा समाजसेवीहरूको काममा होस्, आवश्यकता भएको एउटा वर्ग पनि हुन्छ, त्यो तपाईँले पहिचान गर्नुहुन्छ होइन? ल यो ठाउँमा यो कम्युनिटीलाई यो चिज आवश्यक छ, त्यो आवश्यकता पुरा गर्ने स्रोत पनि हुन्छ तपाईँहरूसँग। ल हामी यसरी चाहिँ कलेक्ट गरौँ, यसरी पैसा उठाउने हो कि सामान उठाउने हो कि यो गरौँ र उहाँहरूको समस्या समाधान गरिदिउँ भनेको लिने पनि तयार छ, दिने पनि तयार छ। प्रब्लम के हो पनि तपाईँले आइडेन्टिफाई गर्नुभयो, तर जहाँ गएर त्यहाँ कार्यक्रम गर्नुको लागि भाषाको चाहिँ एउटा समस्या आउँछ नि,
त्यसले गर्दा चाहिँ तपाईँहरूले त्यो कार्यक्रम तयार पार्दाखेरि नै जस्तो कुन ठाउँमा म जाँदैछु भनेर भन्दा तपाईँले अघि भन्नु रौतहटमा गयो अब बाढी पीडित अथवा पहिरो पीडितलाई सहयोग भनेर गयो त्यहाँको मान्छेले तपाईँले बोलेको नबुझ्ने उनीहरूले बोलेको तपाईँले नबुझ्ने भयो भने त सोचेको जस्तो त रिजल्ट त आएन त्यो कार्यक्रमबाट त्यो भएर कार्यक्रमको तयारी गर्दाखेरि नै तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू के भने त्यहाँ कस्तो भाषा बोल्छ कस्तो संस्कृति छ त्यहाँ जाँदाखेरि भाषा मात्रै होइन कहिलेकाहीँ भाषा त बोल्ने चिज त एउटा कुरा भयो कि भाषा सँगसँगै अर्को चिज भनेको तपाईँहरू कस्तो पहिरन लगाएर त्यहाँ जानुहुन्छ त्यहाँ त्यो समाजले स्वीकार्छ कि स्वीकार्दैन अथवा त्यहाँ चलन चल्तीको छ कि छैन जुन लुगा चाहिँ त्यहाँ त्यति सहज हुँदैन नि त्यो लुगा लाएर चाहिँ तपाईँको भोलिन्टियरहरू अरू मान्छे गइदियो भने पनि उनीहरूलाई असहज वातावरण पैदा हुनसक्छ कि जस्तै मेरो केसमा भन्दाखेरि चाहिँ त्यति बेलामा हामीलाई चाहिँ वान्डर पोलिसी थियो अनि सिडिओ अफिसबाट नै हामीलाई त्यो ठाउँमा रिक्रुट गरेको थियो त्यो ठाउँमा तपाईँ जानुहोस् भनेर गरेको हामीसँग लोकल त्यहाँको पुलिसहरू निकाय पनि हुनुहुन्थ्यो त्यसै कारणले गर्दाखेरि पनि गाह्रो भयो कतिखेर चाहिँ अब तपाईँले भने जस्तै काम चाहिँ राम्रो तरिकाले गर्न खोजिरहेको हुन्छ पोलिटिकल म्यानिपुलेट भइरहेको हुन्छ पहाडको मान्छे तराईमा पुग्दा तराईको मान्छे हिमालमा पुग्दाखेरि चाहिँ समस्या हुनसक्छ तर त्यसको लागि हजुरले भनेको जस्तै म्यामले भनेको जस्तै पहिला प्रि प्लान गर्नुपर्छ निड असेसमेन्ट त गर्नै पर्छ आजभोलि निड असेसमेन्ट र लोकल गभर्मेन्टसँग कोअर्डिनेसन बिना कुनै पनि ठाउँमा प्रोग्राम गर्न सकिँदैन र गरिँदैन पनि कञ्चनाजीले त यो चिज त सबै एनइएलपीमा सिकिसक्नु भयो होइन देश पनि अब सबै पार्टमा चाहिँ यही कार्यक्रम नै थ्रु पुग्नु भयो हिमाल पहाड तराई सबै त्यसपछि अहिले उहाँले भनिरहनु भएको कार्यक्रम कसरी बनाउने भन्ने कुरा पनि सिकिसक्नुभयो तपाईँको 2018 भन्दा यताको काम गराइमा सजिलो भएको हुनुपर्छ झन् सजिलो भयो नि त जाँदाखेरि पहिला म एकदम प्रिपेयर हुन्छु नि अब 2018 भन्दा पहिला जुन मैले काम गरेको त्यसमा खासै मैले प्रिपरेसन पनि गरेको थिएँ नि त अब जाँदाखेरि म एकदम प्रिपरेसन गरेर जान्छु के कस्तो कुरा उहाँहरूसँग सोध्ने कसरी सोध्ने किनकि अहिलेसम्म मैले तराईमा धेरै काम गरेको छु 18 पछि जुन मैले काम गरेको त्यति असहज मलाई लागेन किनकि म महिलासँग कसरी कुरा गर्ने हो त्यो कुरा मैले पनि त्यो यसमा लिडरसिपमा सिकेको छु मैले कुन कुरा कसरी उहाँहरूबाट निकाल्ने त्यो कुरा मैले सिकेको छु किनकि त्यसभन्दा पहिला एकचोटि मलाई एकदम 2016मा जाँदाखेरि मलाई यस्तो अप्ठ्यारो परेको थियो किनकि म एकदम पुरै दिनभरि मलाई लाग्यो सर उहाँहरूले जुन कुरामा खोजिरहेको थियो उहाँहरूले बोल्नु भएन तर 2018 पछि यो सेन्ट्री प्याडको कुरा जुन मैले गरेँ कहीँ धेरै विरोध भएको थियो तर धेरै मान्छेले त राम्रोसँग यो कुरा पनि बुझिदिनु भयो नि त त्यसपछि नि त प्रोग्राम बन्यो नि त मेरो लागि एकदम राम्रो भएको थियो मेन्टरसँग मेरो जति पनि मिटिङ भएको थियो एकदम सर्ट मिटिङ भएको थियो तर पनि मैले धेरै कुरा सिकेँ लिडरसिपबाट रमेशजी अब कञ्चनाजीले एनइएलपीको कुरा गर्नुभयो अहिले भर्खर होइन अब उहाँले 2018 पछिको चेन्ज कस्तो आयो आफ्नो कार्यक्रममा 18 भन्दा अगाडि र यो कार्यक्रम आइसकेपछि भन्नुभयो अब तपाईँले पनि यो प्रोग्राममा आबद्ध भइसकेपछि यो मेन्टरसिप भन्ने कुरा त नेपाली समाजमा त्यति चलेको विषय होइन हामी कहाँ त कुरा जाने पनि भएको ज्ञान चाहिँ नबाँडौँ भन्ने खालको सोचले ग्रस्त छौँ नि त हामी अब यो कार्यक्रम चाहिँ त्यो सोचभन्दा बिल्कुलै पृथक छ यो कार्यक्रममा चाहिँ समाजमा मात्रै होइन सिँगै देशमा कुन विषयमा को जानकारहरू छन् उनीहरू सबैलाई ल्याएर त्यो सकेसम्म धेरैलाई बाँडौँ भन्ने हिसाबमा कार्यक्रम चलिरहेको छ तपाईँ आइसकेपछि तपाईँको काम गराइमा यो चिजले कस्तो प्रभाव पारेको छ तपाईँको अनुभव के छ खासमा म जब एनइएलपी 2020 को ग्रुप एउटा पार्टिसिपेन्ट हुनुभन्दा अगाडि मिडियालाई चाहिँ एउटा रोल हुन्छ नि मिडिया एउटा टुल मात्रै हो भन्ने बुझिन्थ्यो त्यसको ड्रब्याक्स इम्पोर्टेन्स के हो कसरी प्रयोग गर्ने त हैन हरेक कुराहरू आफूले काम गरिरहेको कुराहरूलाई हाइलाइट पनि गर्नुपर्छ कतिजनालाई मोटिभेट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ एनएलपीको हामीले मिडियाको रोलमा पढ्दाखेरि पनि थाहा भयो जब यो मैले केही कुराहरू चाहिँ सिकेँ हामीलाई प्र्याक्टिस पनि गराइयो त्यसपछि कस्तो राम्रो भयो भन्दाखेरि चाहिँ म चाहिँ अब कलेजमा काम गर्छु विद्यार्थीहरूलाई विभिन्न ठाउँमा लिएर घुमाउनु लग्छु त्यो बेलामा मैले मेरो त्यहाँको अब आफैसँगको कलिग्सहरू हैन उनीसँग चाहिँ मजासँग प्रपर यो तरिकाले हामी आउँदैछौँ हैन अब त्यो त एउटा मिडियाको रोल त हामी सोसल मिडिया पनि हुनसक्छ हैन अब प्रिन्ट मिडिया पनि हुनसक्छ अनि अब यो क्यामेराजहरूबाट अब गरिने भिडियोजहरू पनि हुनसक्छ के भयो भने कुन कुरालाई बढी फोकस गर्ने कुन कुरालाई कम फोकस गर्ने के कुरा गर्ने अनि जस्तै आफूभन्दा ठुला मान्छेसँग कसरी बोल्ने
होइन आफूभन्दा सानासँग कसरी बोल्ने आफू सँगसँगैसँग कसरी बोल्ने यदि आफूले केही कुराहरू समाजमा गरेको नयाँ कुराहरू चाहिँ पत्ता लगाउनु छ भने कसरी गर्ने जुन कुराहरू हामीलाई क्लासमा पनि प्र्याक्टिस दिनु पनि भएको थियो हामी पोखराको लङ भिलेजमा गएर प्र्याक्टिस पनि गरेका थियौँ त्यहाँ रियल अनुभव कस्तो हुन्छ भन्ने कुरा हामी प्र्याक्टिस पनि गरिरहेको जब त्यो ट्रेनिङ लिइसकेपछि चाहिँ एउटा फर्स्टमा चाहिँ आफूमा कन्फिडेन्ट आयो होइन अब एउटा म गर्न सक्छु बोल्न सक्छु सबैसँग बोल्न सक्छु भने अर्को कुरा पनि के भन्दाखेरि चाहिँ हरेक मान्छे आफ्नो जीवनशैलीमा हुन्छ उनको जीवनशैलीलाई चाहिँ हार्म नगरिकन उहाँसँग सामान्य तरिकाको कुरा गरेर के कुरा गर्दाखेरि सामान्य कुराहरू गर्दाखेरि चाहिँ इन्फर्मेसन लिन सकिन्छ भन्ने कुरा चाहिँ सिक्यो त्यसले गर्दाखेरि मैले पछिल्लो टाइममा काम गर्दै जाँदाखेरि जस्तै मिडिया आफू कुनै काम गर्दाखेरि ल यो खालकोलाई चाहिँ हामी यो खालको प्रोग्राम गर्दैछौँ भनेर कन्सेप्ट पेपरहरू हामी यो ठाउँमा यति बजी यतिजना अथवा यो गर्दैछौँ भनेर हामी मिडियालाई भन्छौँ रिक्वेस्ट गर्छौँ त्यसले गर्दाखेरि चाहिँ साथ त सबैले दिँदो रहेछ भने चाहिँ अब बिट मार्ने बेला भएको छ हाम्रो होइन केही छ तपाईँको यो कार्यक्रम यो प्लेटफर्मबाट सुनाउनु पर्ने भन्नुपर्ने म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँले राम्रो काम गर्नुभएको छ भने अभियसली मिडियाले एकजना मिडिया 2-4 मिडियामा आउनु जरुरी पनि नहुन सक्छ तर तपाईँले जसलाई गर्नुभएको भने उसले तपाईँलाई जिन्दगीभर काम गर्न सक्छ सहयोग गर्न सक्छ उसले मनमा त लिन्छ नि त्यसै गरी तपाईँले यदि राम्रो काम गरिराख्नु भएको छ भने एकान दुकान अरूहरूलाई चाहिँ गइराख्छ राम्रो काम गर्नुहोस् मिडियालाई आएन भन्दा पनि मिडियालाई रिक्वेस्ट गर्न सिक्नुहोस् मिडियाको सपोर्ट लिन सिक्नुहोस् जबकि हामीले गर्ने हाम्रो उद्देश्य र मिडियाको उद्देश्य एउटै हो होइन म फेरि पनि भन्छु भोइस अफ भोइसलेस सबैको भोइस अफ भोइसलेस हो सबैको उद्देश्य एउटै हो तर कति कुराहरू चाहिँ तपाईँले नभनेर पनि हुनसक्छ अथवा मिडियाले तपाईँसँगलाई नचिनेको पनि हुनसक्छ कति कुराहरू त्यसले गर्दाखेरि ग्याप पनि भइरहेको हुनसक्छ त्यही भएर तपाईँहरू एकदम सबै म त मिडिया मात्रै पनि भन्दैन अब अहिलेको जमानामा त स्थानीय निकायसँग जुन ठाउँमा काम गर्दै हुन्छ त्यो ठाउँको मानिसहरूसँग अनि यो मिडियासँग हरेकसँग कोर्डिनेसन गरेर काम गर्नुहोस् तपाईँ अभियसली आज होइन कुनै दिन एउटा राम्रो ठाउँमा पनि पुग्नुहुन्छ र तपाईँलाई पछि सम्झिँदाखेरि चाहिँ एउटा गर्व मैले यो काम गरेँ भनेर गर्व लाग्ने पनि हुन्छ मेरो त मिठो अनुभव छ सर 2018 जति बेला मैले लिडरसिप जोइन गरेँ त्यति बेला म एकदम धेरै कम बोल्थेँ तर लिडरसिपले मलाई आवाज दियो कसरी आवाज उठाउने कुन कुरालाई कसरी उठाउने र राम्रो कुरा मलाई याद आयो सन्तोष सरले मलाई भन्नुभएको थियो त्यति बेला एउटा कन्टेनाले कम्तीमा 10 जना या 20 जनालाई अहिले 10 या 20 जनाको भोइस छ एक सालपछि त्यो 100 जनाको भोइस आउँछ अब यदि तपाईँ मिडियाबाट पछाडि हट्नुहुन्छ या समाजसेवाबाट पछाडि हट्नुहुन्छ भने कम्तीमा 500 कन्टेनालाई पछाडि पार्नुहुन्छ तर जसरी पनि होस् तपाईँले अब अगाडि आउनै पर्छ तपाईँ चुप लागेर अब बस्नुहुन्न त्यो कुरा म सधैँ याद गर्छु सर एउटा त्यो कुरा र अर्को मेरो मेन्टर तपाईँ पनि हुनुहुन्थ्यो त्यति बेला धेरै म एकदम कम बोल्थेँ हरेक प्रश्नको जवाब पनि म कस्तो कन्फ्युज हुन्थ्यो कि त्यो कन्फ्युजन अरूले बोल्दै सुनेको जस्तो हुन्थ्यो ठिक छ नि म किन बनाउँ ऊ बोलिरहेछ ठिकै रहेछ तर त्यति बेलाको तपाईँको र सन्तोष सरको मलाई त्यो भोइस एकदम याद आउँछ उहाँले जुन भन्नुभएको तपाईँ 500 महिलाको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ र तपाईँले जुन इन्करेज गर्नुहुन्थ्यो होइन कन्सर्न तपाईँ किन जवाब दिनुहुन्न तपाईँ जवाब दिनुहोस् त्यो मलाई मेन्टर एकदम जरुरी छ सर के एउटा हाम्रो पछाडि एउटा यस्तो मान्छे हुने एकदम जरुरी छ जो हामीलाई सधैँ इन्करेज गरौँ कि त्यसपछि पोजिटिभ कुरा हुन्छ कि त्यो ममा आयो मलाई लाग्छ यदि राम्रो मान्छे तपाईँको पछाडि छ भने तपाईँ एकदम मिडिया तपाईँलाई गरिरहेको छैन त्यो हुँदैन सर के त्यो एउटा आफ्नै मन जुन पोजिटिभ कुरा आउँछ नि त्यो सबैमा पोजिटिभ कुरा हेर्छु सर मैले सबै म आफ्नो पोजिटिभ छु मलाई सबै राम्रै सबै पोजिटिभ नै लाग्छ अब यहाँ आएर तपाईँहरूसँग यो गफ गर्दाखेरि हामीले पनि हरेक कुराकानीमा हरेक बसाइमा केही न केही सिकिराखेको हुन्छौँ यो कार्यक्रमको हाम्रो उद्देश्य पनि त्यही नै हो केही कुरा सिकौँ भन्ने यो नेपाल इमर्जिङ लिडर्स प्रोग्रामले यो अवसर पनि जुराइदिएको छ मेन्टरसिप भनेको के हो किन आवश्यक छ हाम्रो ग्रोथका लागि यो हामी इन्डिभिजुअल हाम्रो ग्रोथ भनेको नै हाम्रो समाजको ग्रोथ हो समाजको ग्रोथ भनेको नै राष्ट्रको ग्रोथ हो
त्यसैले हामी आफूबाट सुरु गरौँ नि त भनेर सुरु गरेको यो कार्यक्रम अहिले यहाँसम्म आइपुग्दा यसरी सेयर गर्न पाउँदा तपाईँहरूको कुरो सुन्दाखेरि कञ्चनाजीले 2 वर्ष अगाडिको आफ्नो काम गराएर अहिलेको काम गराइमा आएको परिवर्तनहरू सुन्दा रमेशजीसँग तपाईँहरूको अनुभव सुन्दाखेरि हामीलाई पनि धेरै खुसी लागेको छ। थ्याङ्क यू सो मच। मार्गदर्शनको यो संवादले सामाजिक समस्या समाधानमा मिडियाको भूमिका विषयमा यहाँहरू पनि सुसूचित हुनुभयो भन्ने विश्वास राखेका छौँ। मार्गदर्शनको यो नयाँ सिकाइको प्रक्रियालाई यहाँहरूको शैक्षिक संस्था तथा सामाजिक संस्थाले समेत प्रयोग गर्नुहुनेछ भन्ने विश्वास राखेका छौँ। मार्गदर्शनमा आधारित नेतृत्व विकास कार्यक्रममा यहाँहरूलाई कुनै सुझाव तथा जिज्ञासा छ भने हामीलाई 0157072250 मा सम्पर्क गर्न सक्नुहुनेछ वा facebook.com/leadershipacademy मा पनि हामीलाई मेसेज पठाउन सक्नुहुनेछ। अर्को साता युथ टिभी शोको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। नमस्ते।